त्यो के हो भन्नुहुन्छ भने त्यो भोगाईमा त्यो हुन सकेको छैन, व्यवहारिक प्रयोग हुन सकेको छैन। सकारात्मक रूपले हामीले हेऱ्यौँ भने तपाईँ हामीले हेऱ्यौँ भने पैतृक सम्पत्तिमाथि समान अधिकारको विषय हाम्रो संविधानमा लेख्यौँ। तर आजका दिनमा हामीले हाम्रा परिवारमा हाम्रा समाजमा गएर हेऱ्यौँ भने कुन चाहिँ छोरीले पैतृक सम्पत्तिमाथि समान अधिकार सहज ढङ्गले पाए त भन्दाखेरिमा छैन, पाएको छैन, या माइती छोड या सम्पत्ति रोज, यो अवस्थामा हामी छौँ। होइन दाजुभाइ छोड्ने कि सम्पत्ति रोज्ने छोड्ने भन्ने कुरा जब प्रश्न उठ्छ, अनि स्वाभाविक ढङ्गले मैले अघि भने जस्तै जसरी पुरुषहरू पछाड मछाड गरेर भेट्न आउने कुरा हो, त्यसै गरी महिलाले पनि किन माइती त्याग्नु पर्यो त, किन सम्पत्ति किन ऊ गर्नु दाजुलाई त्याग्ने, बरु छोडिदिउँ सम्पत्ति भन्ने कुरा भावना सेन्टिमेन्ट हाबी हुन्छ क्या हाम्रो सेन्टिमेन्ट हाबी